आज म गुन्डुचौरमा छु। 3 वर्षमा त यहाँ निकै विकास भइसकेछ। सल्लाहकारी हुँदै सूर्यविनायकबाट दाहिने लागेर पुगिने यो ठाउँ पहिला निकै नै राम्रो थियो। यहाँनेरि एरोप्लेन पनि छ। एक्चुअली इट्स अ डमी प्लेन, जुन भित्रबाट यस्तो देखिन्छ। हरियो घाँसे मैदानहरू त अहिले दुलाम्मे चौर भएका रहेछन्। योभन्दा राम्रो विकास त के होला र। फागुन चैत हुन त सुक्खा मौसम भए पनि अहिले चाहिँ यहाँनेरि पुरै ध्वस्त नै थियो। फोहोरै फोहोर अनि चारैतिर खनेर धुलै धुलो। तर यो ठाउँ बाइक राइड र जङ्गल हेर्नको लागि चाहिँ एकदमै रमाइलो छ है। यो जङ्गलहरू यति शान्त छ कि यहाँनेरि एक्लै त साँच्चै नै डर नै लाग्छ। त्यही भएर कोही साथी नै लिएर जानु होला। यहाँनेरि आउने रोड पनि एकदमै राम्रो छ। यो रोड चाहिँ पाइलट बाबा जाने रोड हो। केही समय त्यहीँ बिताएपछि म चाहिँ गएँ भक्तपुरतिर। यो 5 तले मन्दिर एरिया नगइकन त मलाई भक्तपुर गएको जस्तै नै लाग्दैन।